सिलगढ़ीमा गाडी नम्बर प्लेटको कालो बजार गरे भक्तिनगर थानाको सादा पोशाक पुलिसले भण्डाफोड गरेको छ। यसको साथै पुलिसले धेरै संख्यामा नम्बर प्लेट पनि उद्धार गरेको छ। यस मामिलामा एकजना आरोपी सुरेश राईलाई पक्राउ गरेपछि आज तिनलाई अदालतमा पेश गरियो। पुलिस सूत्रले दिएको जानकारी अनुसार भक्तिनगर थाना अन्तर्गत आइटीआई मोड संलग्न विद्यासागर क्लब नजिक वाहनहरूको कागजपत्र बनाउने एउटा कन्सल्टेन्सीको दोकानभित्रबाट धेरै संख्यामा अरिजिनल नम्बर प्लेट फेला पारेको छ। घटनाको खबर पाउन साथ गत राति भक्तिनगर थाना पुलिसले दोकानमा अभियान चलायो। उक्त अभियान अवधि कन्सल्टेन्सी दोकानबाट लगभग 106 ट्याक्सी र प्राइभेट वाहनहरूको नम्बर प्लेट उद्धार गरेको छ। अर्कोतिर यसबारे दोकान मालिकसित सोधखोज गर्दा तिनले कुनै वैध कागजपत्र देखाउन सकेनन्। यसपछि पुलिसले अरिजिनल नम्बर प्लेटको आडमा गैर कानुनी कार्य गरेको आरोपमा सुरेश सिंहलाई पक्राउ गरेको बताइएको छ। आज पुलिसले आरोपीलाई जलपाइगुडी अदालतमा पेश गरेपछि रिमान्डमा लिएको छ। स्मरण रहोस्, नयाँ वाहन किनेपछि 15 दिन होस् अथवा 1 महिनापछि सडकमा वाहन चलाउन अनि यसको वैधताको लागि आरटिओद्वारा कुनै पनि वाहनमा नम्बर प्लेट लगाइन्छ। यो नम्बर आरटिओ बाहेक अरू कसैबाट लगाउन सकिँदैन। तर यसरी एउटा कन्सल्टेन्सी दोकानबाट धेरै संख्यामा आरटिओको नम्बर प्लेट कहाँबाट अनि कसको निर्देशमा राखियो भन्ने गम्भीर प्रश्न खडा गरेको छ। यसैबीच भक्तिनगर थाना पुलिसले यस मामिलामा आरटिओसित पनि लगातार सम्पर्क गर्नका साथै मामिलाको जाँच गरिरहेको बताइएको छ।